यस अञ्जना ताल हाम्रो यो एउटा रमणीय प्राकृतिकले दिएको एउटा रमणीय ताल हो यो करिबन हामी यस ठाउँमा 2018 साल भन्दा अगाडि नै यो ताल स्थापित भइरहेको थियो यो एउटा दुर्लभ जस्तै रहेको छ र हाम्रो यस तालमा विभिन्न कारणबाट यसलाई ओझेलमा परिरहेको छ त्यस कारणबाट हामीले यस ताललाई केही गरौँ भन्ने उद्देश्यले हाम्रो यो ज्योतिनगर स्थित रहेको यो अञ्जना तालमा हामीहरूले अब केही वर्षपछि यो ठाउँलाई एउटा रमणीय स्थल बनाउनु पर्ने आवश्यक छ देखिएको छ र यो ठाउँलाई हामीले एउटा शिवको मन्दिर पनि स्थापना गर्नुपर्ने आवश्यकता 20 स्थानमा रहेको छ यो ठाउँमा करिबन 8 कट्ठा जग्गा रहेको छ र यसको नजिक एउटा भूपूर्ण सैनिक भवन पनि र रेड क्रस भवन त्यस विभाजनले बाटिका र नजिक स्थानमा एउटा कालिका मन्दिर पनि स्थापित रहेको छ यो मन्दिरसँग जोडिएको छ यो स्थानलाई अब नेपाल सरकारले जुन यो ताललाई अञ्जना ताललाई छिटोभन्दा छिटो एउटा रमणीय पर्यटक क्षेत्र बनाउनु पर्ने हाम्रा विभिन्न मानिसहरूको धारणा रहेको छ र यहाँका जनताहरूको पनि भावना रहेको छ त्यसैले यस ठाउँमा पहिला गुईहरू पनि बस्ने गर्थ्यो र यो भीमनरदेखि पहिला अञ्जना ताल हो यो भीमनरदेखिका मान्छेहरूको जुन पशुहरू पनि यहाँ आएर पानीको घट्टा पनि हो यो र यहाँका मानिसहरूले यस ताललाई अहिले यसमा एउटा नहर पनि यस मुहान पनि रहेको छ यो नहर पनि अहिले केही छ वर्षदेखि यता जनसङ्ख्याको कारणबाट र नेपाल सरकारले यसलाई बढी ग्राह्यता नदिएको कारण गर्दा नहर पनि विस्थापित हुन लागिसकेको छ र यहाँ विभिन्न किसिमका कुलाहरू पनि छन् यो कुलाहरू पनि केही मिचिँदै गएको छ त्यसैले अब यस ठाउँलाई यस भरतपुर महानगरपालिकाले जतिसक्दो छिटो सभ्य र भव्यका साथ यस स्थानलाई रमणीय र पर्यटक क्षेत्र बनाउनको लागि हाम्रा यहाँका जनताले ठुलो चाहना रहेको छ हो यहाँ एउटा ठुलो मूल थियो यहाँ ब्लुक ब्लुक निक्लिन्थ्यो यहाँ यो मूल पनि अहिले यो घनत्वको कारणबाट र पोखरीलाई केही विस्थापित भएको कारणबाट यो मूललाई खोलियो भने फेरि यो मूल सुधार हुनसक्छ भन्ने पनि म भन्न चाहन्छु यो अहिले अब यसलाई हामीले छिटोभन्दा छिटो यो ताललाई खोल्ने व्यवस्था पनि गर्नुपर्छ र यसलाई बाँध बाँधेर यसलाई चाहिँ रमणीय स्थल र पर्यटक क्षेत्र पनि बनाउनको लागि ज्यादै आवश्यक रहेको छ भावी योजना यो महानगरपालिका चाह्यो भने यस भावी योजनालाई एउटा शिवको मन्दिर बनाएर एउटा पर्यटक स्थलको रूपमा विभिन्न ठाउँमा डुवाहरू ल्याएर राखेर बिचमा मन्दिर बनाएर डुवा राखेर पर्यटकलाई आकर्षण गर्ने पनि ठाउँ रहन सक्ने स्थान रहेको महसुस गरेका छौँ यहाँका जनताहरूले भरतपुर महानगरपालिकाको बजेटबाट 20 लाख रुपियाँ बराबरको यो वाल लगाएको छ र अब पनि फेरि 10 लाख रुपियाँ फेरि परेको छ यस्तै निरन्तर गर्दै यो पोखरी बन्ने हाम्रो पुरा धारणा छ हामी 26 नम्बर वार्डको हाम्रो यो एउटा पश्चिम चितवनकै पर्यटकीय स्थलको रूपमा यो हाम्रो रोयल अञ्जना ताल हाम्रो यो प्रकृतिको हिसाबले पनि यो पश्चिम चितवनमा पिछडिएको सबैले भन्ने गर्छन् तर मलाई के लाग्छ भने हाम्रो यो पश्चिम चितवनमा यसमै रहेको सँगै जोडिएको कालिका मन्दिर गुरौथान पहिला हाम्रो गुरौथानले यसलाई प्रचलित ठाउँ थियो पछि गएर कालिका मन्दिर यतापट्टि आदिवासी थारूहरूले मन्दिरको रूपमा उहाँले गुरौको थानमा गुरौ गर्न थाल्नुभयो यतापट्टि हाम्रो चाहिँ एउटा संस्कार हामी पहाडी जातिले यसलाई हामीले कालिका मन्दिरको रूपमै हामीले चाहिँ प्रचलित मन्दिरको नाममा हामीले गरियो अब फेरि यो हाम्रो नजिकै रहेको सङ्गम स्थल भन्छौँ हामीले यसलाई पर्यटकीय हिसाबले अञ्जना ताल यो परापूर्वक कालदेखि नै कि हाम्रा हजुरबाबुहरू पनि नजन्मिँदै यो सायद यो अञ्जना तालको स्थापना भएको होला यो प्राकृतिक दिन हो यो कसैले स्थापना गरेर पनि भएको होइन र यो एउटा पोखरी ठुलो रूपमा थियो समय र परिस्थितिले यहाँका वस्तित्वको चापले गर्दाखेरि अहिले साङ्ग्रिँदै आयो अब यस्ता प्रकृतिले दिएका देनहरू कतै ओझेलमा पर्छन् कि भन्ने हिसाबले अहिले हामीले एउटा सशक्त टिमकै रूपमा एउटा पश्चिम चितवनमा रहेको अञ्जना ताललाई पर्यटकीय हिसाबले
र यो कालिका मन्दिरसँग नङ्ग्र मासु जस्तो जोडिएको छ यहाँ अब यसलाई प्रतीकीय रूपले हामी लानुपर्छ भन्ने हिसाबले महानगरसँग पनि हाम्रो एउटा सल्लाह भयो त्यसपछि विभिन्न किसिमको वार्ता गर्दै जाँदा उहाँहरूले यस मन्दिर प्लस यो अञ्जना ताललाई संरक्षण गर्नुपर्छ भन्ने हिसाबले पहिलो वर्ष हाम्रो चाहिँ तपाईँको समिति गठन भयो समिति गठन भइसकेपछि 10 लाख रुपियाँ यसको बजेट भनेर हालिदिनु भयो वार्डबाट यस 26 नम्बर वार्डबाट महानगरको बजेट आयो त्यसपछि यो यसलाई ड्याम लगाउने काम भयो फेरि पुनः 10 लाख रुपियाँ पऱ्यो दोस्रो वर्ष गरेर 20 लाख रुपियाँको हामीले अहिले काम सम्पन्न गरिसकेका छौँ र अब यसलाई अझै हामी विस्तृत रूपले अगाडि बढाउँदैछौँ अहिले हाम्रो यो अस्ति भर्खरै पुनर्गठन गरेर फेरि नयाँ कार्य समिति हाम्रो रामशाली घिमिरेको अध्यक्षतामा हाम्रो 9 सदस्यीय चाहिँ हाम्रो एउटा कार्य समिति गठन भएको छ र एउटा समिति गठन भएर अहिले हाम्रो वार्डमा र महानगरमा पनि यसको चाहिँ फेरि थप नयाँ बजेटको लागि यसको समन्वय र एउटा चाहिँ सम्झौता गर्नको लागि नयाँ काम योजना अगाडि बढाउनको लागि अगाडि बढेको छ समितिले अब जहाँसम्म लाग्छ यो हाम्रो देखिएको जुन छ आज अलिकति मौसमले पनि यस्तो देखाएको छ यस्तो रमणीय स्थल यो जुन ठाउँ छ आज कुहिरोको कारणले गर्दा पनि यो अलिकति साँच्चै नै पश्चिम चितवन पश्चिम जस्तो नभइकन यो एउटा यो काखमा रहेको जुन अन्जना ताल छ साँच्चै नै रमणीय छ यहाँ अहिले मलाई लाग्छ साथीहरू यो आज त मौसमले त यस्तै दियो नत्र भने यहाँ तपाईँको हेर्न आउने यहाँ माछाहरू भयो गुईहरू यहाँ छन् किनभने यो ओझेलमा परेको थियो अहिले हामी सबै साथीहरू युवा साथीहरू वृद्ध साथीहरू पनि हाम्रा 90 वर्षभन्दा माथिका जस्तो यहाँ बुवा हुनुहुन्छ पुरानो बुवाहरू उहाँहरूले पनि यसको संरक्षण गर्नुपर्छ भन्नुहुन्थ्यो उहाँहरूको नेतृत्वमा अहिले हामी खटिरहेछौँ दिनरात अब यसलाई हामी चाहिँ अब छिट्टै नै यो अलिकति अब यहाँ माछाहरू पनि छ माछा पालन पनि छ यसलाई हामी व्यवस्थापन गरेर हाम्रो योजना धेरै नै हामीले ठुलो योजना बोकेका छ माछा पनि राखेका छौँ यसको हाम्रो आम्दानी स्रोत थोरै यसले हामीले प्लस पोइन्ट गरेका छौँ होइन धेरै त छैन तर अब यसलाई हामीले छिट्टै नै यसको हाम्रो गुरु योजनामा हामीले के पनि राखेका छौँ भने पश्चिम चितवनमा एउटा अन्जना तालमा बिचमा यसलाई पुल बनाएर ट्याक्कै बिचमा तपाईँको चाहिँ ढलान गरेर शिवजीको मूर्ति राखेर त्यहाँबाट नाकको जुन तपाईँको चाहिँ नाकको राखेर त्यहाँबाट फोहरा पानीको फोहराबाट तपाईँको चाहिँ आकर्षक किसिमको मन्दिर झलझलाकार त्यस्तो किसिमको एउटा देवालय नै यसलाई चाहिँ बनाउने पनि हाम्रो चाहिँ सोच छ हाम्रो पश्चिम चितवनका साथीहरूको सोच त्यही माथि हाम्रो कालिका मन्दिर र यो संयुक्त एउटै किसिमको चाहिँ नङ्ग्र मासु जस्तो समन्वय समिति पनि छ र यहाँका सम्पूर्ण अग्रज बासिन्दाहरू पनि र अहिलेका बासिन्दाहरू सबै एकदमै यसमा लाग्नुपर्छ भन्ने सबैको चाहिँ पोजिटिभ थिङ्किङ भएर काम अगाडि बढिरहेको अवस्था छ गर्नुभयो यसको लागि हामीले महानगरसँग पनि समन्वय गरेर उहाँहरूले के भन्नुभएको छ भने अब हामीले हालिदिने 10 लाख रुपियाँ बजेटमा तपाईँले यो वाललाई कम्पाउन्ड जुन कम्प्लिट गरिसकेपछि यो जुन हाम्रो भाग छ यो भागलाई फेरि पुनः अलिकति फ्लिङ गरेर ट्याक्क पार्किङ हिसाबले चाहिँ बेन्चहरूको चाहिँ महानगरले उपलब्ध गराइदिन्छु भन्नुभएको छ अब छिट्टै नै हामीले जहाँसम्म लाग्छ यो कामहरू हाम्रो अगाडि बढ्छ यो बर्सातको कारणले गर्दा नै अलिकति हामी पछाडि पऱ्यौँ तर हाम्रो राज्यले तोकेका यो कस्तो छ भने टाइममा बजेट नहालिदिने जुन सिलिङले गर्दाखेरि हामीलाई काम गर्न अप्ठ्यारो भएको छ अब हामी उहाँहरूले दिएको योजनाअनुसार र हामीले जुन आफ्नो गाउँ आफै बनाऊ भन्ने हिसाबले पनि हामी अगाडि बढेछौँ अब यो छिट्टै नै हामी चाहिँ यसलाई चाहिँ राम्रो र एउटा चाहिँ पश्चिम चितवनको गौरवीय स्थल जुन अन्जना ताल छ यसलाई हामी चाहिँ छिट्टै नै उजागर गरेर जनता जनता माझमा आज पश्चिम चितवनमा बसेर रोयल के अरे हाम्रो यो अन्जना ताल जुन नामै नचिन्नु भएको अथवा नाम चिनेर पनि साह्रै ओजेडमा परेको थियो अब युट्युब मार्फत देश विदेशमा बस्ने साथीहरूले पनि साँच्चै नै परिवर्तन भएको महसुस उहाँले गर्नुहुनेछ आज यो तपाईँले गरिदिनु भयो छायाङ्कन गरिदिनु भयो यसको लागि पनि हामी समितिको तर्फबाट या स्थानीय व्यक्तिको तर्फबाट तपाईँहरूलाई चाहिँ हामीले धन्यवाद पनि दिन चाहन्छौँ यसमा हामीले पोल पोलमा हामीले लाइटिङको व्यवस्था गरिसकेका छौँ रातिको लागि त्यस्तो समस्या छैन पहिला अब बुवाहरूको पालामा यो बाटै तपाईँको अलिकति सडकै त्यस्तै किसिमको थियो पुल थिएन तपाईँको एउटा सिमलको रुख ढालेर भए पनि यसलाई वार पार गर्ने किसिमको थियो अब चेतना हुँदै गयो अब राज्यले पनि गर्नुपर्छ भन्ने किसिमको जनतामा पनि एउटा चाहिँ जाँगर जोस जाँगर भयो अहिले पुलहरू हाम्रो चाहिँ यसमा कुनै यातायातमा असुविधा छैन रह्यो कुरा के भने लाइटिङहरू प्रत्येक पोलमा भएको छ सोलर सिस्टममा पनि हामीले एउटा सोलरहरू यहीँ राखेका छौँ राति तपाईँको झलझलाकर बलिरहेको हुन्छ त्यो सोलरले त यतिसम्म गर्छ कि बेलुका बलेको बत्तीले यो तपाईँको पोखरीमा लाइटिङ परेर रिप्लेस आउँदा झनै रमाइलो यो दिउँसोमा जति हेर्दा रमाइलो छ त्योभन्दा रातिमा हेर्दा अझै रमाइलो छ यो कालिका मन्दिरसँग जोडिएको यहाँ हाम्रो वैवाहिक कार्यक्रमहरू पनि हुन्छ विवाहहरू व्रतबन्धहरू यस्ता कार्यक्रमहरू हाम्रो सांस्कृतिक कार्यक्रमहरू हरेक कार्यक्रमहरू हिन्दू शास्त्रमा लेखिएका कुराहरू 28 महापुराणहरू लगाइसकेको महा जुन हाम्रो जुन देवालय छ
कालिका मन्दिर छ यसमा प्लस यो अञ्जना दला यहाँ गइसके के छ त भन्दा यहाँ बाटिकाहरु छ शान्त वातावरण छ बस्नलाई तपाईको अहिलेको मान्छेहरु यस्तो डिप्रेसनमा गइसके ती मान्छेहरुलाई कहाँ जाने त दिमाग फुलाउनको लागि भए पनि एउटा बाटीमा गएर टाइम पास गरौ या थोरै अब तपाईको यो पार्क हिसाबको यहाँ आफ्नो अञ्जना ताल छ यहाँ माछाहरु गुलाबका फूलहरु फुल्दा हेर्दै यहाँ त यस्तो मनोरम दृश्य छ कि यो मान्छेले थाहा नपाएर हो आज युट्युबले एउटा टेलिभिजन हेर्दै गर्नुभएका सम्पूर्ण दर्शकहरूले साच्चै नै अञ्जना ताल जानै पर्छ कालिका मन्दिर त्यहाँ गइसकेपछि दुईटा फाइदा छ के एउटा प्रत्यक्ष हिसाबले पनि यो रमाइलो छ मनोरञ्जन एउटा धार्मिक हिसाबले पनि कालिका मन्दिरमा आइसकेपछि यहाँको धेरै शक्ति प्रदान गर्ने चाहिँ शक्ति पीठहरू छन् जसले गर्दा यसको ठाउँ पक्कै पनि लोकप्रियता छ एकचोटि आइसकेपछि मान्छे अटोमेटिक आई एम भन्ने किसिमको बात सिर्जना हुन्छ हुन्छ धन्यवाद अब आज यो आइदिनु भयो यसको लागि छायाङ्कन गर्ने सम्पूर्ण मित्रहरूलाई पनि म अनुरोध गर्दै फेरि पनि यस्ता कार्यक्रम रूपमा आइदिनु हुनको लागि म विनम्र अनुरोध गर्छु धन्यवाद नमस्कार 18 सालमा चिताउन आएर जाने जुन हो यो विकासको उसमा जाने धुनमा लाग्यो यहाँ जाने एउटा आपतको चाहिने एउटा अञ्जना ताल थियो यहाँ धेरै भैँसी पनि जाने गढे दुनियाँभर भयो त्यहाँबाट गर्दा गर्दै म एउटा किसिमले अध्यक्ष पञ्चायतकालमा अध्यक्ष भएँ अध्यक्ष भएर मैले जाने यहाँ लडाइँ गरेर अनेक गरेर जाने बुल्डुजर ल्याएर प्रधान पञ्चलाई ल्याएर यो चाहिँ जिम बनाएको यो हामीहरूले बनाएर जाने यति छुट्याएर यति गरिया हो 26 सालको सर्वेमा अब यस्तै रहेछ अलिकति जग्गा बढी भए पनि अब त्यो बेला गर्दै जाँदा कहाँ के भयो कसो भयो यही शरीरले गरेको चिजहरू हो नि यी अब राम्रो गरियो नराम्रो गरियो हामीले त त्यति जाने जानीबुझा केही थिएनौँ सुरुदेखिको आएर यहाँ ध्यान दिएको अहिले एउटा किसिमले मन उपरको मान्छे यहाँ छँदा पनि छैन अब यो गरिँदा गर्दा गर्दै यसको जति कल्पना गरेर राखिया थियो पञ्चायतमा त्यो बेला लडेर दुनियाँभर गएर बुल्डुजर ल्याएर खोलेर यहाँ चाहिँ यतिसम्म बनाइया थियो त्यहाँदेखि फेरि चुपचाप रह्यो के भयो अहिले फेरि इभ उठेर यो चाहिने पर्खाल लाउने काम भएको छ यही किसिमले यो पुरै पर्खाल घेरिएर राम्रा तरिकाको ताल भइदियो भने इतिहासी ता जग्गा हो यो इतिहास कहाँ पनि यो अञ्जना ताल भन्ने पोखरामा पनि थाहा छ होला काठमाडौँमा पनि थाहा छ होला यो चिजमा प्रचलित ताल हो यसमा चाहिने गर्न नसक्ने स्थितिले रहेको हो यो एकदम राम्रो उचित ठाउँ छ यसलाई चाहिने एकदम उज्यालो बनाउनलाई जुन अब युवकहरू उठेका छन् हामीले त नसकेर चाहिने यत्तिको भयो नै मात्रै हो अब युवकहरू त अलिकति जागरुक भएर उठेका छन् यसमा सरकारले चाहिने सहायता अलिकति जोडसा दिने हो भने यो एकदम तयारी राम्रो हुने जानेवाला जग्गा छ यसमा चाहिने एकदम सरकारले ध्यान दिन आवश्यक छ अब यही चिजको चाहिने अब हामी त वृद्ध भइयो 91 वर्ष अब कति बाँचिएला तर युवाहरूले चाहिने राम्रो गरेर चलाउलान् भन्ने यही मेरो आशा छ जे गर्नु मैले पञ्चायत कालमा के कार्यभार प्रधान पञ्चायत चलाएँ दुनियाँभर के गरेँ भन्ने कुरा आवश्यकमा छैन अब यी पुलहरू यी बनाउने चिज त हाम्रो क्षमता थिएन त्यो क्षमता नभए हुनाले कुनै के गरियो यो पुल बनाउँदा